सुरुवाती दुई गोलको अग्रता जोगाउन नसक्दा म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिगमा टोटनम हर्टस्पर्ससँग बराबरीमा रोकिएको छ। युनाइटेड घरेलु टोली टोटनमसँग दुई दुई गोलको बराबरीमा रोकिएको हो। युनाइटेडका जेडान सान्चो र मार्कस रासफर्डले गोल गर्दा टोटनमका पेड्रो पोरो र ह्युङ मिन सनले बराबरी गोल फर्काए। टोटनम हर्टस्पर स्टेडियम लन्डनमा बिहिबार राति भएको खेलको सातौं मिनटमा सान्चोको गोलबाट युनाइटेडले एक शून्यको अग्रता लिन सफल भएको थियो। उनले मार्कस रासफर्डको पासमा गोल गर्न सफल भएका थिए। 44 मिनटमा रासफर्डले ब्रुनो फर्नान्डेसको पासमा गोल गर्दै युनाइटेडलाई पहिलो हाफमा 2-0 को अग्रता दिलाए, तर युनाइटेडले त्यो दुई गोलको अग्रतालाई दोस्रो हाफमा जोगाउन सकेन। 56 मिनटमा पेड्रो पोरोले गोल गर्दै घरेलु टोली टोटनमलाई खेलमा फर्कने संकेत दिए। 79 मिनटमा कप्तान ह्यारी केनको पासमा सनले गोल गर्दै युनाइटेडलाई जितबाट वञ्चित गराए। यस बराबरीसँगै युनाइटेड 31 खेलबाट 60 अङ्क जोडेर चौथो स्थानमा यथावत छ। टोटनम 33 खेलबाट 54 अङ्क जोडेर पाँचौं स्थानमा छ। प्रिमियर लिगकै अर्को खेलमा न्यूक्यासल युनाइटेडले एभर्टनलाई 4-1 पराजित गरेको छ। न्यूक्यासलको जितमा कलुम ब्लिसनले 2 तथा जोई लिन्टन र ज्याकब मर्फीले समान 1 गोल गरे। घरेलु टोली एभर्टनका ड्वाइट म्याकनेलले 1 गोल फर्काए। यस जितसँगै न्यूक्यासल 32 खेलबाट 62 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। पराजित एभर्टन 33 खेलबाट 28 अङ्क जोडेर 19 स्थानमा छ। अर्को खेलमा मार्कस टावे नियरको निर्णायक गोलमा बर्नमाउथले साउथ ह्याम्प्टनलाई 1-0 पराजित गरेको छ।